नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। साथीहरु, आजको यस भिडियोमा हामी चाहिँ हाउ टु युज आइएनजी, हामीले आइएनजी कसरी युज गर्ने त्यसको बारेमा थाहा पाउनुहुन्छ। यसभन्दा पहिले तपाईले भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् है। लौ जानौ है हाउ आइएनजी भर्ब आर मेड। आइएनजी भर्ब कसरी बन्छ चाहिँ यसको बारेमा हामीले आज थाहा पाउने छौं। पहिलोमा के दिएको छ भन्दाखेरि वाइ आइएनजी। हामीले यदि कुनै पनि भर्बको लास्ट लेटर वाइ छ भने हामीले डाइरेक्टली के गर्न सक्छौं, आइएनजी लगाउन सक्छौं। जस्तो कि प्ले छ, फ्लाइ छ, स्टडी छ, यी तीनैवटा वर्डको लास्ट लेटर के हो, वाइ हो। त्यही भएर डाइरेक्टली आइएनजी थप्न सक्छौं। त्यस्तै गरी सेकेन्डमा दिएको छ ई, ड्रप द ई आइएनजी इफ द भर्ब एन्ड इन एन ई। We remove the e and add ing। क्रिया ई मा समाप्त छ भने, यदि भर्बको अन्त्यमा भर्बको लास्ट लेटर ई छ भने, ई बाट इन्ड भएको छ भने हामीले डाइरेक्टली ई हटाएर आइएनजी थप्नु पर्छ। जस्तो कि डान्सिङ दिएको छ, डान्सको लास्ट लेटर के हो त, ई हो। ई लाई हटाएर हामी डाइरेक्टली आइएनजी थप्न सक्छौं। यस्तै यी दुईवटा वर्डहरु तल दिएको छन्, फेक राइम, यसको पनि लास्ट लेटर ई लाई हटाएर हामीले डाइरेक्टली के गर्न सक्छौं, आइएनजी राख्न सक्छौं। जस्तो कि फेकिङ, फेकको फेकिङ, राइमको राइमिङ, अनि डान्सको डान्सिङ। त्यस्तै गरी तेस्रोमा के दिएको छ भन्दाखेरि यदि भर्बको लास्ट लेटर डबल ई छ भने हामीले डाइरेक्टली आइएनजी थप्न सक्छौं। यसमा कुनै पनि त्यस्तो छैन प्रब्लम, हामीले डाइरेक्टली आइएनजी थप्न सक्छौं। त्यस्तै गरी चौथोमा दिएको छ आइई। यदि कुनै पनि भर्बको अन्त्यमा आइई लेटर छ भने हामीले त्यसलाई के गर्न सक्छ त, यदि यस्तो छ भने हामीले डाइरेक्टली त्यसलाई हटाएर आइई लाई हटाएर वाइ थपी आइएनजी राख्न सक्छौं। क्रिया आइई मा समाप्त छ भने हामी वाइ आइएनजी मा परिवर्तन गर्नुपर्छ के, हामीले यसलाई परिवर्तन गर्नुपर्छ। आइई को सट्टामा वाइ राखेर हामी परिवर्तन गर्न सक्छौं। यहाँ तल हेर्न सक्नुहुन्छ डाइ दिएको छ, डिआइई, यसलाई आइई को सट्टामा वाइ राखेर आइएनजी थपिएको छ। त्यस्तै गरी पाँचौंमा के रहेको छ भने सीभीसी। यदि डबल फाइनल सी आइएनजी इफ द भर्ब एन्ड इन ए consonant vowel consonant, we double the final consonant and add ing। क्रिया कन्सोनेन्ट भावेल कन्सोनेन्टमा समाप्त छ भने हामी सबै कन्सोनेन्टमा आइएनजी थप्नुपर्छ। जस्तो कि रन छ भने हामीले डबल एन थप्नुपर्छ के, डबल कन्सोनेन्ट थप्नुपर्छ। यहाँ हेर्नुस् त, रन छ, पुट छ, स्टप छ, अनि रनको चाहिँ रनको लास्ट लेटर के हो, एन हो। अब हामीले के गर्नुपर्छ, यसमा एउटा अरु कन्सोनेन्ट, सेम कन्सोनेन्ट थप्नुपर्छ। डबल कन्सोनेन्ट थपेर आइएनजी बनाउन सकिन्छ के। यहाँ रन छ, अब रनको लास्ट लेटर एन हो, त्यही भएर डबल एन बनायो, त्यसपछि आइएनजी थप्यो। पुटको लास्ट लेटर टी हो, त्यसलाई डबल बनाएर डबल टी राखेर आइएनजी थप्यो। स्टपको पी हो लास्ट लेटर, त्यही भएर हामीले त्यसलाई डबल गरेर डबल पी गरेर आइएनजी थप्यो। यसरी चाहिँ हामीले के गर्न सक्छौं भने लास्ट लेटर यदि एन टिपी जे छ, सीबीसी बाट डबल छ भने आइएनजी थपेर बनाउन सक्छौं। त्यस्तै गरी छठो के छ भने इफ अ two-syllable verb end in a consonant vowel consonant, we do not double the final consonant when the stress is on the first syllable। यदि two-syllable क्रिया consonant vowel consonant मा समाप्त छ भने हामी consonant परिवर्तन गर्नु पर्दैन के। infinitive बाट हामीले फर्स्ट भर्बबाट आइएनजी फर्म गर्नुपर्छ। जस्तो कि टु ह्यापन दिएको छ भने ह्यापनिङ गर्न सक्छौं। यदि टु इन्टर छ भने इन्टरिङ गर्न सक्छौं। अफर छ भने अफरिङ गर्न सक्छौं। टु अफर छ भने, टु सफर छ भने सफरिङ गर्न सक्छौं। यसरी चाहिँ हामीले इन्फिनिटिभ बाट सुरु भएको छ भने आइएनजी मा परिवर्तन गर्दा हामीले डाइरेक्टली के गर्न सक्छौं, आइएनजी थप्न सक्छौं के। टु ह्यापन ह्यापनिङ भयो, टु इन्टर इन्टरिङ भयो। यसरी चाहिँ टु बाट सुरु भएको। यसरी टु सिलेबल छ भने हामीले कन्सोनेन्टमा समाप्त छ भने, टु सिलेबल कन्सोनेन्टमा समाप्त छ भने हामीले डाइरेक्टली आइएनजी थप्न सक्छौं। ठीक छ। जस्तो कि ह्यापन छ, ह्यापनिङ, टु इन्टर इन्टरिङ, यसरी चाहिँ के गर्न सक्छ त हामीले
चेन्ज गर्न सक्छौँ इन्फिनिटिभबाट यदि छ भने आइएनजी फर्ममा हामीले यसरी चेन्ज गर्न सकिन्छ। त्यस्तै गरी सातौं के छ भने we do not double the final consonant when the verb end in wx or yr when the final syllable is not emphasized। यदि क्रिया wx वा y मा समाप्त छ भने हामी कन्सोनेन्ट परिवर्तन गर्नु पर्दैन के इन्फिनिटिभ आइएनजी फर्ममा हामीले के गर्न सकिन्छ त डाइरेक्टली चाहिँ हामीले लेख्न सक्छौं आइएनजी। जस्तो कि यदि यहाँ हेर्नुस् त टु फिक्स दिएको छ नि टु फिक्स जुन छैन कन्सोनेन्टबाट चाहिँ यसको चाहिँ यो चाहिँ wxy बाट चाहिँ अन्त्य भएको छ यी सबैको यसलाई चाहिँ हामीले डाइरेक्टली आइएनजी चाहिँ के गर्न सक्छौं त थप्न सक्छौं। टु इन्जोय छ यसलाई डाइरेक्टली के गरौ त आइएनजी थप्यौं त्यही भन्छ कि wxy मा यदि समाप्त छ भने हामी कन्सोनेन्ट परिवर्तन गर्नु पर्दैन। हामीले कन्सोनेन्ट के गर्ने परिवर्तन नगर्ने के डाइरेक्टली हामी आइएनजी थपेर चाहिँ आइएनजी फर्ममा चेन्ज गर्न सक्छौं। यसरी चाहिँ तपाईले के गर्नुस् त यसलाई राम्रोसँग पढ्नुस् अनि कपी पेन निकालेर यसलाई लेख्नुस् के सबै सुरुदेखि चाहिँ अन्त्यसम्म भिडियो हेर्नु होला र राम्रोसँग चाहिँ बुझ्नु होला लेख्नु होला। अनि आठौंमा के रहेको छ भन्दाखेरि if the verb ends in a stressed vowel or we double the final r and add ing। यदि के भन्छ भने यदि भर्बको अन्त्य चाहिँ इन स्ट्रेस भावेलबाट सुरु भएको चाहिँ अन्त्य भएको छ भने r बाट अन्त्य भएको छ भने हामीले के गर्ने त we double the final r त्यसलाई हामीले के गर्ने डबल गरिदिने के डबल गरेर चाहिँ इन्फिनिटिभ चाहिँ हामीले के गर्ने त्यसलाई डबल गरेर आइएनजी थप्न सक्छौं के। जस्तै यहाँ रिफर छ भने रिफरको अन्त्यमा लास्ट लेटर के हो आर हो त्यही भएर आर लाई डबल गरेर आइएनजी थप्यौं। यहाँ चाहिँ 9 नम्बरमा के रहेको छ भन्दाखेरि if the verb ends in an unstressed vowel or we do not double the final r and add ing। हामीले के भन्ने के कुरा बुझ्ने भने यदि चाहिँ अनस्ट्रेस भावेल छ भने r बाट चाहिँ अन्त्य भएको छ भने त्यसलाई के गर्ने त हामीले टु अफर यहाँ हेर्नु त टु अफर दिएको छ हामीले डाइरेक्टली अफरिङ लेख्यौं। त्यसै गरी सफर दिएको छ भने हामीले सफरिङ लेख्यौं। टु विस्पर दिएको छ भने हामीले विस्पेरिङ लेख्यौं है। यसरी चाहिँ हामी के गर्न सक्छौं त यसलाई सजिलैसँग हामीले आइएनजी फर्ममा चेन्ज गर्न सक्छौं। साथै यो भिडियो यदि राम्रो लागिरहेको छ भने भिडियोलाई लाइक गरिदिनुहोस् र यस्तै खालको एजुकेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोस्। इंग्लिश एसे अनि नेपाली निबन्ध यस्तै थुप्रै एजुकेसनल भिडियोहरु यो च्यानलमा पाउन सक्नुहुन्छ। प्लेलिस्टमा अवश्य हेर्नु होला प्लेलिस्टमा एकचोटी भिजिट गर्नु होला। फ्युचरमा अरु यस्तै भिडियोहरु पाउन सक्नुहुन्छ। हवस् त धन्यवाद जय नेपाल। आजको भिडियोमा यति मात्र।